आज चाँडै उठेको घर जाने भनेर अलि सुति भएको छ क्या सो हेलो एन्ड नमस्ते अल अफ गाइज गुड मर्निङ फ्रम दार्जिलिङ सो आज चाहिँ मेरो दार्जिलिङ लास्ट बस होइन हामी जाँदैछौँ यता साथीहरू हुनुहुन्छ हेर्नुहुन्छ सो हाई गरिदिनुहोस् त हामी जाँदैछौँ होइन साथमै जाने भोलिसम्मकै अब यात्रा हुँदैछ यहाँदेखि निक्लिँदैछौँ यति आनन्दको शीतल मौसम छ अब तल तल झरिसकेपछि सायद होइन गर्मी फिलिङ हुने होला त्यही सुन्नु मात्रै आएर चाहिँ गर्मी एकदमै बढेछ भने तर दार्जिलिङमा त्यस्तो गर्मी हुने कुरै भएन एकदम आनन्द परिकाले हिँडेको छ बिहान जानेको मौसम रमाइलो छ होइन कुरो लगाइरहेछ क्या एकदम भिजिबिलिटी भन्ने कुरा यस्तो छ बिल्कुल 15 मिटर मात्र भिजिबिलिटी छ होला हेरे यस्तो होइन हाम्रो ड्राइभर दाजुले कसरी चलाउनु भयो होला भन्ने कुरा उहाँलाई थाहा छ होइन एकदम 15 मिटरभन्दा अगाडिको त केही देखिँदैन क्या यस्तो खालि कुरो लगाइरहेछ यहाँनिर देख्न सकिन्छ होइन एकदम दामी दामी सिलगढी खिचौँला भन्ने सोचिरहेको थिएँ हामी सिलगढी रहेछ त्यस्तै भइरहेछ हौ अगाडि पुरा कुरो लागेर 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 हो बाटो केही पनि देखिरहेन एकदम फग लाइट जलाएर हिँड्नु पर्ने स्थिति छ शीतल शीतल भएछ हो एक त के भन्छ यो अहिलेको हुन्छ जुनजुलाई बेसी र अब मनसुन सिजन पनि भएर होला कुहिरो लाग्ने पानी पर्ने जस्तो त हुन्छ हुन्छ तर के होइन अहिले तराईतिर फेरि अब पानी पनि परेन भन्ने भनिरहेको छ तर अलिक तल झरिसकेपछि सिलगढीतिर फेरि गर्मीले अब हाम्रो हप्ताउने होला यता अलिक जाडो भइरहेछ खुवाले आठ लगाउनु अलिक जाडो भइरहेछ हो भाइले त झन् यो पनि लगाइसकेछ ज्याकेट पनि अब जाडो भएर हो ल यस्तो छ यात्री यता हाम्रो एकजना भाइ फेरि सुतिरहेको छ बिचरा हो अलिक चाँड आज चाँडै उठेको घर जाने भनेर अलिक सुति भएको छ सो यस ग्यास फाइनली हामी चाहिँ यो कर्स्याङ भन्ने ठाउँबाट अब पार हुँदैछौँ यस्तो लेखेरै छ त्यसले बाहिर नै भिजिबिलिटी एकदम क्लियर छैन यहाँभन्दा माथिपट्टि चाहिँ अलिकति हो त्यो टीको सानो सानो गार्डन जस्तो थियो यहाँ यसरी ल्याउनु भएछ तोडेर क्या त यो पनि फल रहेछ क्या यो टीको फल रहेछ चियापत्तीको फल यो बाटो चाहिँ हुन्छ नि चियापत्ती चाहिँ हेर्दा घाँसै जस्तो त छ दार्जिलिङको चाहिँ उहाँले चाहिँ यसरी रगेर टिप्नु भएछ कस्तो रहेछ भन्दा यहाँ चाहिँ चियापत्ती पनि यस्तो फल्दो रहेछ यो चाहिँ मैले पहिलो बार देखेँ गाइजीले तपाईँले देख्न सक्नुहुन्छ यस्तोकै मन छ घर घर लगेर जानु कि यो रोड पऱ्यो क्या होला दार्जिलिङ चिनो भन्ने हेरेर जाँदै हुनुहुन्छ होइन त्यहाँ रोकेको बाहिरको भिजिबिलिटी राम्रो चाहिँ नभएर एकदम सुकाएपछि के गर्छ यो कडा बिज भएपछि बल्ल उम्रिने हो ए ल हप्तियो रहेछ कुरो क्या त्यहाँ कर्सन चाहिँ नेटो काट्यो हो एकदम कुहिरो लागेर एकदम कुहिरो लागेर एकदम भिजिबिलिटी भनेको त बिल्कुलै छैन अब बाहिर एक किसिम रोकेको थियो अनि त्यो यसो कस्तो हुँदैछ र यो चियापत्तीको मुना यसो टिपेर हेऱ्यो भने त अन्त हल्का टिपेको त्यसमा फेरि फल लागेर चाहिँ त्यहाँ फेरि उहाँले लैजान्छु भन्दै हुनुहुन्छ घरमा लगेर यसलाई सुकाएर यसो उम्रिन्छ कि भन्दा अनि सोध्यो भने चाहिँ दार्जिलिङको चिनो अरे क्या त यस गाइस फाइनली नेपालभित्र प्रवेश गरिसकेको छ होइन यताउति गएर होइन मान्छे एकाघर भित्तामा यहाँ गुरुङ होटलमा बसिरहेको छ अब यसो खानाखाना खान्छौँ खानाखाना खाएर हल्का रेस्ट गरेर गाडी चाहिँ रातिको छ होइन 4:30 बजेको नाइट बसमा चाहिँ हामीले टिकट गर्नको लागि भनिसकेको छ त्यसपछि त्यसमा जानुपर्ने हुन्छ साथीहरू बसिरहेको छ ओ ठिकठाक छौ हजुर ठिकठाकै हो सँगै गइन्छ क्या होइन चितनसँग सँगै गइन्छ Thank you.